हाई एभ्रिवान, स्वागत छ तपाईहरुलाई टेक नेपाल युट्युब च्यानलमा। गाइस, नोकियाले आफ्ना बजेट सिरिजका दुईवटा स्मार्टफोनहरुलाई नेपालमा लन्च गरिसकेको छ, जस्तै नोकिया G11 प्लस र C21 प्लसलाई लन्च गरिसकेको छ। अनि नोकियाले चाहिँ यिनी स्मार्टफोनहरुलाई हाम्रो नेपालमा एकदमै एग्रेसिभ प्राइसमा लन्च गरिसकेको छ। सो आजको भिडियोमा हामीहरु नोकिया G11 प्लस को बारेमा कुरा गर्नेछौँ। यो स्मार्टफोनको स्पेसिफिकेसन तथा यो स्मार्टफोनमा हामीलाई के कस्ता फिचरहरु मिल्छ, साथै हाम्रो नेपालमा के कति प्राइसमा लन्च भएको छ र तपाईलाई यो स्मार्टफोनलाई कहाँदेखि लिन सक्नुहुनेछ, सबै चीजको बारेमा आज तपाईहरुलाई यसै भिडियोमा जानकारी दिनेछु। त्यसैले भिडियोलाई एकछिन पनि स्किप नगरी अन्तसम्म हेरेर सबै जानकारी लिनु होला। अब चाहिँ तपाईहरुको टाइम वेस्ट नगरी सुरु गरौँ आजको भिडियो। गाइस, सबैभन्दा पहिला त हामी यो स्मार्टफोनको बिल्ड क्वालिटी अनि डिजाइनदेखि कुरा गर्नेछौँ। बिल्ड क्वालिटीको बारेमा कुरा गर्नुपर्दा यसमा हामीलाई प्लास्टिक बिल्ड मिल्छ, फ्रेम पनि प्लास्टिकको रहेको छ र अगाडिपट्टि भने यसमा हामीलाई ग्लास प्रोटेक्सन मिल्छ। र डिजाइनको बारेमा कुरा गर्नुपर्दा पछाडिपट्टि टप लेफ्ट साइडमा डुअल क्यामेराको सेटअप, साथमा एउटा एलईडी फ्ल्यास र बीचमा भने यसमा हामीलाई फिजिकल फिंगरप्रिन्ट स्क्यानर मिल्छ अनि त्यसैको साथमा नोकियाको ब्रान्डिङ पनि मिल्छ र अगाडिपट्टि भने यसमा हामीलाई वाटरप्रुफ नचको चाहिँ डिस्प्ले मिल्छ। अनि गाइज, यसमा प्लास्टिक भने पोलिकार्बोनेटको युज गरिएको छ, जसले गर्दा यो स्मार्टफोनको बिल्ड क्वालिटी सलिड रहेको छ र तपाईलाई यो स्मार्टफोनको डिजाइन अवश्य पनि मन पर्नेछ। बिल्ड क्वालिटीको मामलामा तपाईलाई यसमा कुनै पनि शिकायत आउने छैन। डिस्प्लेको बारेमा कुरा गर्नुपर्दा यसमा चाहिँ हामीलाई 6.52 इन्चको HD+IPS LCD प्यानल मिल्छ, साथमा 20:9 को एस्पेक्ट रेशियो र 269 को चाहिँ PPI डेन्सिटी रहेको छ। अनि ब्राइटनेसको बारेमा कुरा गर्नुपर्दा यसमा हामीलाई 400 निट्सको चाहिँ ब्राइटनेस मिल्छ। इन्डोर र आउटडोर युजको लागि चाहिँ यसमा तपाईलाई कुनै पनि समस्या हुने छैन र गेमिङको लागि भने यसमा हामीलाई 90 हर्ट्जको फास्ट रिफ्रेश पनि मिल्छ। गाइज, प्राइसिङ अनुसार चाहिँ यो स्मार्टफोनको डिस्प्ले एकदमै राम्रो रहेको छ। तपाईलाई चाहिँ यो डिस्प्लेमा कन्टेन्ट वाचिङको लागि र गेमिङको लागि चाहिँ एकदमै राम्रो डिस्प्ले हुनेवाला छ। डिस्प्लेको मामलामा तपाईलाई कुनै पनि शिकायत आउने छैन। अलिकति यसमा हामीलाई फुल HD+ को रेजोल्युसन भएको भए अझ बेटर हुने थियो। पर्फर्मेन्सको बारेमा कुरा गर्नुपर्दा यसमा हामीलाई युनिसोकको T606 चिपसेट मिल्छ। यो चाहिँ 12 नैनोमिटरमा बनेको चिपसेट हो, जसमा हामीलाई हल्का फुल्का हिटिङको चाहिँ इस्यु हुन सक्छ। अनि र्याम टाइप र स्टोरेजको कुरा गर्नुपर्दा यसमा हामीलाई LPDDR4H को र्याम टाइप र eMMC 5.1 को चाहिँ स्टोरेज टाइप रहेको छ। यसमा हामीलाई रिड एन्ड राइट भने डिसेन्ट मिल्छ र गेमिङ ग्राफिक्स भने यसमा हामीलाई आलमालीको G57 MP1 सिंगल कोर GPU मिल्छ र जसमा भने हामीलाई गेमिङ ग्राफिक्स पनि ठिकठाकै मिल्नेछ। गाइस, तपाईले यो चिपसेटमा लो सेटिङमा गेमिङ खेल्न सक्नुहुनेछ। अलिकति हेभी गेमको लागि चाहिँ यसमा तपाईलाई इस्यु हुन सक्छ र यसले चाहिँ तपाईलाई डे टु डे पर्फर्मेन्स भने एकदमै राम्रो दिनेछ। सफ्टवेयरको बारेमा कुरा गर्नुपर्दा यसमा हामीलाई लेटेस्ट एन्ड्रोइड 12 मिल्छ र यो चाहिँ रन गर्नेछ नोकियाको आफ्नै UI मा रन गर्नेछ, जसमा भने हामीलाई सफ्टवेयर एक्सपिरियन्स पनि एकदमै राम्रो मिल्छ। सफ्टवेयरको मामलामा तपाईलाई कुनै पनि शिकायत आउने छैन। क्यामेराको बारेमा कुरा गर्नुपर्दा यसमा हामीलाई 50 मेगापिक्सलको प्राइमेरी सेन्सर, 2 मेगापिक्सलको चाहिँ डेप्थ सेन्सर मिल्छ र सेल्फी क्यामेरा भने यसमा हामीलाई 8 मेगापिक्सलको सेल्फी क्यामेरा सेन्सर मिल्छ। अनि भिडियो रेकर्डिङ भने तपाईहरुले यिनी क्यामेराहरुले 1080 को 30 fps सम्म शूट गर्न सक्नुहुनेछ। गाइज, प्राइसिङ अनुसार चाहिँ हामीलाई यो स्मार्टफोनमा डिसेन्ट क्यामेरा सेटअप मिल्छ। ब्याट्रीको बारेमा कुरा गर्नुपर्दा यसमा चाहिँ हामीलाई 5000 mAh को ब्याट्री मिल्छ र जसलाई चार्ज गर्नको लागि 10 वाटको चार्जर तपाईले बक्स पाउनुहुनेछ। प्राइभेसी एन्ड सेन्सरको बारेमा कुरा गर्नुपर्दा यसमा हामीलाई ब्याक साइडमा फिजिकल फिंगरप्रिन्ट स्क्यानर मिल्छ, फेस अनलक पनि मिल्छ, 3.5mm ज्याक पनि दिएको छ, चार्जिङको लागि टाइप सी पोर्ट र साथमा यसमा हामीलाई सिंगल स्पिकर मिल्छ र बाँकी सबै बेसिक सेन्सरहरु चाहिँ यसमा तपाईले पाउनुहुनेछ। सेन्सरको मामलामा तपाईलाई कुनै पनि शिकायत आउने छैन। गाइज, अब चाहिँ हामी कुरा गरौँ यो स्मार्टफोनको प्राइसिङको बारेमा। यसको बेस भेरिएन्ट 3+64GB तपाईले नेपालमा 19,499 मा लिन सक्नुहुनेछ। गाइज, अब चाहिँ मेरो ओपिनियनको बारेमा कुरा गर्नुपर्दा अलिकति चाहिँ मलाई यो स्मार्टफोनको स्पेक्स राम्रो लागेको छैन र साथै यो स्मार्टफोन ओभर प्राइसमा पनि लन्च भएको छ। बरु तपाईले यस प्राइस पोइन्टमा चाहिँ पोको M5 लाई लिँदा हुन्छ। ल त साथीहरु, यति थियो स्मार्टफोनको बारेमा। तपाईलाई चाहिँ यो स्मार्टफोनको स्पेसिफिकेसन कस्तो लाग्यो र आफ्नो केही सल्लाह सुझाव भएमा कमेन्ट गर्नु होला। भिडियो मन परेमा एउटा लाइक गरिदिनु होला र यदि नयाँ साथीभाइहरुले हाम्रो च्यानललाई पहिलो पटक हेर्दै हुनुहुन्छ भने प्लिज हामीलाई सब्स्क्राइब गरिराख्नु होला। अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजलाई बिदा लिन्छु। हवस्, धन्यवाद। जय नेपाल।